पाँचथर थकाली किचनले चाहिँ विभिन्न पदहरूमा नयाँ भ्याकेन्सी खुलाएको छ र आजको यो भिडियो अन्तर्गत रहेर यसले कुन कुन पदका लागि कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ, त्यसैगरी यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि शैक्षिक योग्यता कति चाहिन्छ, कति उमेरसम्मकाले यसमा एप्लाई गर्न मिल्छ, त्यसैगरी फर्महरू भर्नको लागि कागजहरू के चाहिन्छ र तपाईँले यसको फर्म कसरी भर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन अलमा सेट गर्नुहोला, ताकि आगामी दिनहरुमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिल्नेछ। सो साथी रहनुहोस्, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता भनेर। र यदि तपाईहरु यो भिडियो दमकबाट हेर्दै हुनुहुन्छ भने तपाईले यस भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। र यदि तपाईहरु अब होटल सम्बन्धित यो भन्दा पहिला तपाईले कामहरु गर्नुभएको छ अथवा ट्रेनिङहरु लिनुभएको छ भने तपाईहरुको लागि एकदमै ठूलो अवसर रहेको छ। र यो थकाली किचन चाहिँ नयाँ हो, सो यसको ओपनिङ पनि छिटै हुँदैछ। सो यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ र जबको खोजीमा हुनुहुन्छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र यसलाई चाहिँ तुरुन्त आवश्यक परेकाले यसले आजै सम्पर्क गर्नु होला भनेर पनि यहाँ तपाईले देख्न सक्नुहुनेछ। र यसलाई चाहिँ तत्कालै कर्मचारीहरू आवश्यक परेकाले यसले यो भ्याकेन्सी पब्लिस गरेको छ। र तपाईले देख्न सक्नुहुनेछ आवश्यक कर्मचारी संख्या भनेर। र तपाईले यहाँ देख्न सक्नुहुनेछ म्यानेजर पदका लागि जम्मा एकजना मात्र यसले माग गरेको छ। त्यसैगरी दोस्रोमा रहेको छ चिफ भनिएको छ र यसमा पनि जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ। त्यसैगरी कुक रहेको छ अर्को, र कुकको लागि पनि एकजना, र वेटरको लागि चाहिँ जम्मा 4 जना यसले कर्मचारीहरू माग गरेको छ। र यदि तपाईहरु वेटर पदको लागि, त्यसैगरी म्यानेजर, चिफ, त्यसैगरी कुकको लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र यदि तपाईहरु अब यी 4वटा पदहरु मध्ये कुनै पनि एउटा पदमा तपाईहरुसँग एक्सपिरियन्स छ, यो भन्दा पहिला तपाईले कामहरु गर्नुभएको छ भने तपाईहरुले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले देख्न सक्नुहुनेछ आकर्षक तलबको सुविधा सहित भनिएको छ। र तपाईलाई यसमा तलब सेवा सुविधा पनि एकदमै राम्रो हुनेछ भनेर यहाँ देखाइएको छ। र यो चाहिँ दमकमा रहेको छ। र यदि तपाईहरु दमकबाट हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईले यो कन्ट्याक्ट नम्बरमा तपाईले कन्ट्याक्ट गरेर अन्य थप तपाईलाई केही बुझ्न मन लाग्यो भने बुझ्न सक्नुहुनेछ। अथवा तपाईले यो कन्ट्याक्ट नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गरेर फर्महरु भर्न सक्नुहुनेछ। अथवा म काम गर्न इच्छुक छु, म काम गर्छु भनेर तपाईले डाइरेक्ट भन्दा पनि हुन्छ है यसमा। र यसको लोकेसन भनेको चाहिँ दमक 8 मा रहेको छ, इन फ्रन्ट अफ गोर्खा डिपार्टमेन्ट भनिएको छ। र गोर्खा डिपार्टमेन्टको अगाडिपट्टि रहेको छ भनेर यसमा देखाइएको छ है लोकेसन। र यदि तपाईहरु अब यो जब भ्याकेन्सीमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र तपाईले कन्ट्याक्ट नम्बरहरु यहाँ दिएको छ, कन्ट्याक्ट नम्बरहरु तपाईले भिडियोलाई पज गरेर टिप्नु होला। र यदि तपाईहरु अब होटलमा काम गर्न इच्छुक हुनुहुन्छ, वेटरमा इच्छुक हुनुहुन्छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र यसको लागि तपाईहरु अब एप्लाई गर्नको लागि चाहनुहुन्छ भने तपाईले +2 सक्नु भएको छ भने अझ राम्रो हुनेछ। अथवा तपाईहरु चाहिँ सम्बन्धित काममा दक्ष हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई विशेष प्राथमिकता यसमा दिइन्छ है। सो यसमा एप्लाई गर्नको लागि तपाईहरुलाई कागजहरु चाहिने भनेको यदि तपाईहरु +2 पास हुनुहुन्छ भने तपाईले +2 को डकुमेन्ट लान सक्नुहुनेछ। त्यसैगरी तपाईले आफ्नो पिपी साइजको फोटो लानु होला, नागरिकताको प्रमाणपत्रको प्रतिलिपिहरु लानु होला। र तपाईले यति डकुमेन्टहरु चाहिँ लिएर जानुभयो भने तपाईले फर्महरु भर्न सक्नुहुनेछ। अथवा तपाईले डाइरेक्ट कन्ट्याक्ट गरेर पनि यसमा फर्म भर्न सक्नुहुनेछ है। र यो चाहिँ अर्जेन्टली चाहिएको छ कर्मचारीहरु। सो यदि तपाईहरु जो कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले कन्ट्याक्ट नम्बर तल दिएको छ, त्यो कन्ट्याक्ट नम्बर तपाईले टिपेर तपाईले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यसको लागि अब एप्लाई गर्नको लागि यति नै रहेका छन् प्रक्रियाहरु। यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ र जब खोजीमा हुनुहुन्छ र यो भिडियो दमकबाट हेर्दै हुनुहुन्छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र तपाईलाई मैले यस भ्याकेन्सी बारे सम्पूर्ण जानकारी दिनै गएँ। र आई होप तपाईलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन अलमा सेट गर्नु होला, ताकि आगामी दिनहरुमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिल्नेछ। र तपाईलाई यस भ्याकेन्सी बारे कहीँ कतै जिज्ञासा छ, कहीँ कतै कन्फ्युजन छ भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै, र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाइ बाइ।